धेरै यो पुस्तक पढ्नको लागि मैले पनि धेरै अरू किताब पढ्नु पर्ने रहेछ क्या, र त्यो बिचमा उहाँको यो कृति पढ्दाखेरि त मलाई त मैले धेरै किताब पढेँ जस्तो लाग्छ, अझै धेरै किताब पढ्नु बाँकी रहेछ क्या, किनभने मैले अझै पनि यो किताब पढ्नको लागि मैले सबभन्दा अगाडि म आदरणीय दाजु गुरुङज्यूलाई शुभकामना व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद, कति राम्रो टाँकीका फुलहरू आएका छन् हङकङमा। अघि चन्द्रदुमी दाईको नाम आयो है, हामीले भुल्न नहुने हाम्रो मिठु हाम्रो चन्द्र दाई कता हुनुहुन्छ, हामी हाम्रो साहित्यकारहरूले पनि खोजी नीति गर्नुपर्ने व्यक्तिमा उहाँ हुनुहुन्छ। अघि हामी मार्क्सिस्टको कुरा गऱ्यौँ, मिठुको कुरा गऱ्यौँ, अनि यस्ता थुप्रै कृतिहरू जसले हामी उहाँहरूलाई उहाँहरूको नामभन्दा पनि उहाँहरूको कृतिहरूलाई हामी स्मरण गर्छौँ, र हाम्रो साहित्यकारहरूले कमसेकम कृतिले बाँच्ने गरी लेखिदिनुहोस् मेरो शुभकामना अनि अपेक्षा पनि। दाजु प्लिज, दाजु गुरुङज्यूलाई यहाँहरूलाई अलिक छोटो छोटो सबैको पालो पुऱ्याइदिउँ, अब चाहिँ शुभकामना मात्रै। यस समीक्षा कार्यक्रमका अध्यक्ष महोदय, प्रिय समीक्षकजीवहरू, उपस्थित सम्पूर्ण कवि मनहरू, सम्पूर्ण साहित्य मनहरूमा अभिवादन। हङकङलाई चिन्ने क्रममा, हङकङलाई लेख्ने क्रममा भर्खरै एउटा महत्त्वपूर्ण कृति हामी माझमा आइपुगेको छ। यो पुस्तकलाई पूर्व समीक्षकहरूले राम्ररी चिरफार गरिदिनु भयो। मैले पनि यो पुस्तक केही हप्ता अगाडि पाएको छु, झन् महिना दिन हुनुलाग, तर मैले यसलाई अझै छिचोल्न सकेको छुइनँ, अलिकति समयले अलिकति टाइम पनि नपुगेर, किनभने म आफू पनि कहिले कहिले लेख्नुपर्छ, अलिअलि गरेर हेर्दैछु। र यो पुस्तक हेरेपछि अघि एकजना समीक्षकजीले भन्नुभयो, मैले पनि धेरै यो पुस्तक पढ्नको लागि मैले पनि धेरै अरू किताब पढ्नु पर्ने रहेछ क्या, किनभने उहाँले यो पुस्तकभित्र धेरै कुरा हाल्नुभएको छ क्या, सबै कुरो नि प्रायः अघि हाम्रो शरणजीले भन्नु नि इन्साइक्लोपिडियाको कुरा, मैले करिकरी इन्साइक्लोपिडियाको धेरै कुराहरू त्यहाँ भेटाएको छु क्या। उहाँले भूगोल पनि हाल्नुभएको छ, इतिहास यो सबै कुरो हाल्नुभएको छ, यति कुरा हालिदिनु भएको छ कि मलाई लाग्छ सामान्य पाठकले त त्यसलाई चिरफार गर्न सक्दैन क्या। मलाई त्यति क्लिष्ट लाग्यो, किनभने त्यो पाठक पनि कम्तीमा ती क्षेत्रहरूमा पुगेको हुनुपर्छ, तब मात्र उसलाई त्यो कुराहरू घुस्छ क्या। उहाँले यति मिहिनेत गर्नुभएको छ है, मलाई लाग्छ मैले पहिले सुरुमा यो पुस्तक भेट्दा त मैले हङकङको परिवेशभित्र जुन हामी नेपाली समुदायले जुन भोगिरहेको छ, नेपाली समुदायले जुन कुरा यहाँ देखिरहेको छ, त्यही कुरालाई चाहिँ मैले पहिले खोजेँ। तर मैले खोजेको भन्दा अर्कै कुरो नि, मैले जुन पुस्तक समाज जुन कुरा मेरो दिमागमा परेको थियो त्योभन्दा त नितान्तै फरक अर्कै विषयवस्तु पाएँ क्या। जहाँ मैले त्यो किताबभित्र पस्नको लागि मैले पनि त्यही खालको दिमागको एक्सर्साइज गर्नुपर्ने रहेछ क्या, तब मात्रै पुस्तक पढेपछि थाहा भयो। नभए म सोच्थेँ यससँग पनि कुनै यही हाम्रै भोगिरहेको समस्याको वरिपरि घुमिरहेको छ कि भन्ने हेरेको थिएँ मैले है। त्यहाँ त उहाँले एउटा हरेक यात्रामा एउटा माध्यमद्वारा पृथ्वीकोदेखि लिएर एउटा सम्पूर्ण भन्नु हङकङकै वरिपरि घुमे पनि मानव एउटा ठुलो कुरालाई नि विषयवस्तु धेरै विषयवस्तुलाई उठान गर्नुभएको छ है। र जुन उठान सामान्य पाठकले पनि अलिकति चाहिँ सोच्नै पर्ने बनाउनु भएको छ, र जुन यो चाहिँ त्यो चाहिँ उहाँको एउटा बौद्धिकताको राम्रो प्रदर्शन गर्नुभएको छ है। मेरो त उहाँसँग परिचय पनि भर्खर एक महिना मात्रै हुँदैछ, नाम त है, किनभने हुन त हामी सँगसँगै बेलामा यता आइएको थियो होला, हुनु छिरेको थियो होला आफ्नो क्षेत्रमा गर्दा है, कि त म त फेरि उमेरले कहाँ पुगे पनि साहित्य क्षेत्रमा धेरै पछि अलिकति भर्खर मात्रै यतातिर लागेको है। र त्यो बिचमा उहाँको यो कृति पढ्दाखेरि त मलाई त मैले धेरै किताब पढेँ जस्तो लाग्छ, अझै धेरै किताब पढ्नु बाँकी रहेछ क्या, किनभने मैले अझै पनि यो किताब पढ्नको लागि मैले त्यो ठाउँमा पुग्नुपर्छ जस्तो लागेको छ मलाई अझै। उहाँले जुन जुन पाहाडमा कुद्नुभएको छ त्यो ठाउँमा मलाई नि कुद्नु मन लागेको छ है।
जुन उताप चढाव भयो जुन, अनि एउटा कुरो मलाई के लागेको थियो भने, हुन त मैले पनि आफ्नो लेख कथाहरूमा जीवित पात्रलाई प्रयोग गरेको छु, मेरो अझै पनि कतिपय कथामा म मेरो साथीहरूको नाम हाल्ने गरेको छु र पहिले उहाँहरूलाई सोधेर नै प्रयोग गर्छु, र उहाँको पात्रमा त झन् सबै जीवितै पात्रहरू हुनुहुन्छ है, त्यो झन् एउटा राम्रो कुरो हो। म त हाम्रो लेखकहरूलाई के भन्छु भने, पात्रहरू सजीव बनाउनुहोस्, सजीव पात्रहरू नै हाल्नुहोस् न, किन काल्पनिक नाप न नहाल्नुहोस्, आफ्नो जीवित पात्रलाई नै पात्र बनाउनुहोस् भन्नुहुन्छ है। त्यो त उहाँको यो नियात्रामा प्रयोग पनि पायो, एउटा राम्रो पक्ष पनि हो। र हामी यस्तो धेरै लेख्ने साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आग्रह गर्छु, हामी जहाँ छौँ त्यहाँको कथा लेखौँ न। र मेरो एउटा कुरो के लेख्थ्यो भने, अब हामी यहाँ हङकङबाट जुन लेख्छौँ पढ्छौँ ती कुराहरू अरू ठाउँको मान्छेले चाहिँ वास्तव गरिरहेको हुन्छ, उहाँहरूको नजरमा चाहिँ त्यहाँको विषयवस्तु उसको लेखनमा त्यो बासना त्यो गन्ध त्यो परिकल्पना आउँछ कि आउँदैन त्यो खोजिरहेको हुन्छ। तर हामी चाहिँ के भने त्यो कुरा नछोएर उही पहिलेकै कुरालाई उतैतिर कुरालाई चाहिँ लेखेर चाहिँ राख्छौँ, अनि उहाँहरूले चाहिँ है यो पनि उसतिर छ भन्नुहुन्छ। जस्तो अहिले हङकङभित्र जुन हेर्नुहुन्छ उहाँहरूबाट एउटा छुट्टै यहाँको एउटा परिचय, यहाँको एउटा उहाँको दिमाग पनि एउटा फरक जुन एउटा उहाँले सुन्दै नसुनेको सोच्दै नसुनेको जुन एउटा चित्र उहाँले पाउनुहुन्छ, त्यो दिनु त्यो दिन सक्नु नै लेखकको परिचय हो, अथवा हामीले दिनु खोजेको नयाँ कुरा पनि त्यही हो। र म पुनः लेखकलाई शुभकामना दिन चाहन्छु, र फेरि पनि हामी यो एउटा हङकङलाई यो एउटा क्षेत्रलाई जहाँ हामी अहिले बसिरहेका छौँ त्यसमा एउटा साहित्यिक साधना अथवा जुन एउटा दिमागी एक्सर्साइज गर्नको लागि अब झन् सजिलो भयो, झन् हातीमेला गर्न पाइयो, अब त भित्र बस्नुहुनलाई बाहिर आउनुभएको छ भन्नुभयो, घटा गर्नुभएको छ बाहिर आउनुहोस्, किनभने अब तपाईँले त्यो भित्र जुन एउटा दार्शनिक कुरा लेख्नुभयो, अब ढङ्ग हङकङको बारे यथार्थ कुरा लेख्नुहोस् है, यो तपाईँले जुन लेख्नु नि यो चाहिँ सबैलाई पस्दैन, अलिक पस्ने खालको बनाउनुहोस्, किनभने अलिकति किनभने यो त्यो त किताब पढ्नलाई मैले अरू पनि किताब पढ्नुपर्ने भयो, किनभने तपाईँले मलाई पनि अझै त्यो कुरालाई देखाइदिनु भयो, त्यसको लागि म तपाईँलाई यति धन्यवाद दिन्छु कि त्यसको त मलाई नै फेरि पनि मैले पनि इन्साइक्लोपिडिया कुन किन्ने चाहिँ मलाई पनि मन पर्यो क्या, मन लागिरहेको छ। र पुनः एकपल्ट हार्दिक हार्दिक धन्यवाद र उहाँलाई शुभकामना दिन चाहन्छु, र यो आयोजक जुन यो कार्यक्रमका आयोजकलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु, धन्यवाद।